कति सहयोग गरेर मेरो नानीलाई हस्पिटल लगेर अलिक बस्ने भइरहेछ। आजै पनि अब हस्पिटलमा पैसा तिर्नु पर्नेछ 60-70 हजार। यसमा सहयोग गरिदिनुहुन्छ भन्ने मेरो आशा राखिरहेको छु। नमस्कार सम्पूर्णमा, है म सफल राई र यहाँहरूलाई हिमालयन सहयोगी हातहरूको तर्फबाट हार्दिक अभिनन्दन जनाउँदछु। र विशेष गरी जुन चाहिँ तरिकाले हामी आज भाइ सुदेशको निम्ति एउटा संस्था हामीले गठन गरेका थियौँ र त्यो संस्थाद्वारा भाइको उपचार हेतु हामीले विभिन्न सङ्घ संस्थाहरूलाई चिठी काटेका थियौँ, सहयोगको निम्ति अपिल गरेका थियौँ र त्यो अपिलको कारणले गर्दामा यहाँले जति पनि सङ्घ संस्थाहरू अघि आएर अनुदान यहाँले गरिदिनु भयो र आज जुन चाहिँ तरिकाले हाम्रो भाइ सुदेश यहाँ पूर्ण रूपले ठिक नभए तापनि कहीँ हदसम्म ठिक हुन सकिरहेको छ, यसमा श्रेय तपाईँहरूको जान्छ। र विशेष गरी आज म यहाँहरूलाई एउटा परिचय पनि साट्न चाहन्छु, किनभने भाइको निम्ति जुन चाहिँ तरिकाले हामी एकबद्ध भएर अघि आएको थियौँ यसमा हाम्रो एउटा कमिटी बनेको छ र कमिटीको हल्का रूपमा यहाँहरूलाई म परिचय गराउन चाहन्छु। र कमिटीमा धेरैजना हामीसँग जुटिएका छन् तर त्यसमध्ये हामी आज यहाँ चारजना हामी उपस्थित भएका छौँ है। र यहाँ हुनुहुन्छ किरण राई, जो हाम्रो कमिटीको यहाँले अहिले कोष अध्यक्षको रूपमा आफ्नो कार्य निर्वाह गरिरहनु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो प्रीतम दादा, प्रीतम राई, यहाँले हाम्रो सह कोष अध्यक्षको रूपमा आफ्नो कार्य निर्वाह गरिरहनु भएको छ। र त्यसरी नै यहाँ हुनुहुन्छ हाम्रो दादा मन कुमार राई, उहाँ अहिले हाम्रो यस संस्थाको एउटा एकदमै त्यसरी नै हाम्रो हिमालयन सहयोगी हातहरू संस्थाको सभापति हुनुहुन्छ श्री सुखराज चामलिङज्यू, नमस्ते। र विशेष गरी आज हामी यहाँ एकत्रित किन भएको छौँ भन्दा जुन चाहिँ तरिकाले भाइको एउटा उपचारको निम्ति धेरै खर्च लाग्ने भएको थियो है, त्यसमा एउटा परिवार आर्थिक रूपले सक्षम नभएको कारणले हामी अघि आउन कर लागेको थियो। र यद्यपि के भयो भन्दा यहाँहरूको सहयोग हुँदाहुँदै पनि हामीले पूर्ण रूपमा यस रकमलाई पूर्ण रूपमा हामीले हस्पिटलमा रकम हामीले बुझाइसकेका छैनौँ। करिबन हाम्रो 60-70 हजार रुपियाँ अझै पनि रहल हुनसक्छ र त्यसको निम्ति परिवार तर्फबाट हामीलाई फेरि रिक्वेस्ट भएको कारणले गर्दामा हामी आज यहाँ आएका छौँ। र म यही रिक्वेस्ट गर्छु जति पनि सङ्घ संस्था हुनुहुन्छ हाम्रो सोनादा दार्जिलिङबाट, जो एकदमै निस्वार्थ रूपले अगाडि आइदिएर अनुदान गरिदिनु भयो भाइ सुदेशको निम्ति, यसको लागि मुरीभरि धन्यवाद। र जति पनि यहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो सङ्घ संस्थाहरूद्वारा, यसको विवरण हामी आगामी भिडियोमा हामी अवश्य गर्नेछौँ। र यहाँबाट म यहाँहरूलाई यही अपिल गर्न चाहन्छु, भाइ सुदेशको निम्ति जति पनि रकम रहल रकम छ यसको निम्ति यहाँहरू अझ पनि यहाँहरूको सहयोगको हामीलाई खाँचो परेको छ र यहाँहरू अघि आइदिने म हार्दिक अपिल गर्दछु, धन्यवाद। नमस्कार, हाम्रो दार्जिलिङवासीहरूलाई धेरै धेरै सहयोग गर्नेहरू जति हुनुहुन्छ दिदी बहिनी दाजुभाइलाई धेरै धेरै धन्यवाद छ मेरोबाट। मेरो म अहिले पूर्ण रूप मतलब पहिलाको जीवन त मुडिसकेको थिएँ, तर पनि तपाईँहरूको सहयोगले म धेरै अहिले म बाँचिरहेको छु। नयाँ एउटा जीवन तपाईँले दिनुभयो होइन, त्यसको लागि धेरै धन्यवाद छ। फेरि पनि मेरो कतिवटा तपाईँसँग अलिकति सहयोगको अब अलिकति तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु कि मेरो अलिकति पेन्डिङ छ, म हस्पिटलमा अलिकति पेन्डिङ हुँदाखेरि पनि अलिकति पैसा तिर्नुपर्ने छ, म अलिकति मेरो आर्थिक अवस्था हुँदा मेरो अलिकति तपाईँहरूलाई म अपिल गर्छु कि अब मेरो अलिकति जति मेरो पेन्डिङ छ अलिअलि तपाईँहरूले सहयोग गरिदिनुहोस्, त्यति नै म तपाईँलाई भन्दा तपाईँ धेरै धन्यवाद। कति सहयोग गरेर मेरो नानीलाई हस्पिटल लगेर अलिक बस्ने भइरहेछ, आजै पनि अब हस्पिटलमा पैसा तिर्नु पर्नेछ 60-70 हजार, यसमा सहयोग गरिदिनुहुन्छ भन्ने मेरो आशा राखिरहेको छु। नानीहरूलाई धेरै धन्यवाद छ।
आखिर।